उहाँले सुन्न पनि सक्नुहुन्छ, उहाँले सुनिराख्नु भएको छ। म उहाँले उहाँको कन्भर्सेसनबाट निकालेको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। त्यसरी मेरो आम साथीहरूलाई आग्रह छ, मेरो पहिलो आग्रह नेपाली कङ्ग्रेसका साथीहरूलाई छ, नेपाली कङ्ग्रेस पार्टीका तमाम मञ्चमा बस्नुभएको साथीलाई, तल बस्नुभएको साथीहरूलाई, पाँच वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख हामीसँग नहुँदै गर्दा सँगमा हाम्रो सरकार बन्यो, प्रदेशमा हाम्रो सरकार बन्यो, कैयन वडामा हाम्रो साथीहरू वडाध्यक्ष हुनुभएको छ, प्रकाश मान सिंह, भीमसेन सर, म, राजन केसी, हामी यत्रो धेरै काठमाडौँको सांसदहरू छौँ, प्रदेशमा हाम्रो साथीहरू मन्त्री हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, यहाँ अरू साथीहरू हाम्रो एक से एक साथीहरू हुनुहुन्छ, तर यत्रो जताततै जनप्रतिनिधि हुँदै गर्दा पनि काठमाडौँ महानगरको प्रमुख एकजना नहुँदै गर्दा हाम्रो अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ। त्यसैले कसैको मनभित्र पनि कहीँ कतै कुना अन्तरकुन्तरमा कहीँ कतै पनि कुनै पनि कुराको दुखेसो गुनासो केही छ भने पनि सब कुरा आजको मितिबाट छाड्दिउँ सब, किनकि यो काठमाडौँ 30 गते पछाडि त्यो महानगरको प्रमुखको जिम्मेवारी कसले लिन्छ भन्ने कुराले हामी यत्रो निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गर्न पाउने कि नपाउने भन्ने कुरासँग जोडिएको छ। म आम काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु, सृजना सिंह, आज म सृजना सिंह, म सृजना दिदी, म सृजनाजी, म सृजना सिंह व्यक्ति बनेर म तपाईँहरूको बिचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बिचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने, म कसैको बारेमा टिप्पणी गर्न चाहन्न, तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले, जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो, म फलानाको बुहारी होइन, आज एउटा महिला, म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ, व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगरभित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्, लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ, महिलाको लडाइँ सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ, हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा कितामा उभिएको महसुस गरेर आएका छौँ। यो लडाइँ लड्दै गर्दा आज हेर्नुहोस् त यहाँ भीमसेन सर, प्रकाशमान, नीलकाजी दाई, सब यत्रो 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 यत्र पुरुष नेताहरू हामी यहाँ छौँ, करिब करिब चाहिँ 32-33 वडामा सबैवटा अध्यक्ष करिब करिब चाहिँ पुरुष उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन मलाई, एक दुई ठाउँ महिलाहरू हुनुहुन्छ होला, यस्तो भएको ठाउँमा काठमाडौँ महानगर राजधानीको मेयरको ठाउँमा केन्द्रमा तमाम 15-20 जना चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडा अध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त, छोडिदिनुहोस् एकपटक सूर्य, छोडिदिनुहोस् एकपटक, केही बिग्रन, अघिल्लो पटक सूर्यलाई हाल्नुभएको छ, अर्को पटक फेरि हाल्नु होला, तर यो पटक एकजना व्यक्ति, एकजना महिला, म महिला भएर पनि, म आफ्नो हक र अधिकारका निम्ति म महिला भएरै म यसरी आउँछु भन्दै गर्दा त्यो आँटलाई, त्यो साहसलाई ठाउँ दिने कि नदिने म तमाम काठमाडौँ महानगरको महिला मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु।